डायबिटिज के हो, यो किन हुन्छ, यो भएपछि एलोप्याथिक औषधि प्रयोग गर्दाखेरि के कस्तो एडभर्स इफेक्टहरू पर्छ, यसको सही समाधान के हो, यसको लागि के कस्तो खानपान गर्नुपर्छ, के खानु हुँदैन र यसमा उपवासले के कस्तो किसिमको उपवास अथवा फास्टिङले के कस्तो किसिमको असर गर्छ, यी आदि इत्यादि प्रस्तुत गर्ने क्रममा आज म यसमा यसमा यसको लागि इफेक्टिभ किसिमको योगासन, यसको लागि इफेक्टिभ एक्सर्साइज र ब्रिदिङ एक्सर्साइज, यो तीनटा कुरा गरेर देखाउँछु। यसलाई मैले 5 एपिसोडमा यसलाई मैले प्रस्तुत गर्ने क्रममा आज चौथो एपिसोड हो। र पहिलोमा चाहिँ डायबिटिज के हो, यसमा एलोप्याथिक औषध चलाउँदा के कस्तो असर पर्छ भन्ने कुरामा आधारित थियो भने दोस्रो भागमा के खानु हुन्छ, यसमा के खानुपर्छ, के खानु हुँदैन, कति खानुपर्छ, कहिले खानुपर्छ, कसरी खानुपर्छ आदि कुराहरूको बारेमा प्रस्तुत गरेको थियो भने तेस्रोमा उपवासले के कस्तो किसिमको असर गर्छ भन्ने कुरोको बारेमा प्रस्तुत गरेको थियो भने आज चौथो भागमा यसमा इफेक्टिभ किसिमको इफेक्टिभ एक्सर्साइज, योगासन र ब्रिदिङ एक्सर्साइज यसको बारेमा प्रस्तुत गर्छु र यसले कसरी असर गर्छ। सबभन्दा पहिला एक्सर्साइज पनि जुन पाए त्यही एक्सर्साइज नभएर यसलाई चाहिँ एन्टी ग्राभिटी एक्सर्साइज भन्छौँ। एन्टी ग्राभिटी एक्सर्साइज भनेको एक किसिमको एरोबिक अथवा एनएरोबिक। एरोबिक भनेको कन्टिन्युसली र मोडरेट पेसमा गर्ने हो भनेदेखि एनएरोबिक भनेको अलिकति सर्ट पिरियडमा इन्टेन्सिभ गर्ने हो, जसलाई हिट एक्सर्साइज पनि भन्छौँ, HIIT, हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ पनि भन्ने गरिन्छ। यसको लागि सर्ट टाइम गर्दा हुन्छ र सर्ट टाइम गरे पनि हुन्छ र लामो समय पनि गर्न सकिन्छ, तर छोटै समय गर्दाखेरि मान्छेलाई टायर्ड हुने भएकोले गर्दाखेरि यसले सर्ट टाइम नै गर्ने गरिन्छ भनेदेखि एरोबिक्स चाहिँ लामो समय पनि गर्न सकिन्छ र यो एन्टी ग्राभिटी एक्सर्साइजमा चाहिँ इफेक्टिभ एक्सर्साइज हो। र यसले एन्टी ग्राभिटी एक्सर्साइजले कसरी ग्लुकोज लेभललाई कन्ट्रोल गर्छ भन्ने कुरा चाहिँ को सन्दर्भमा एन्टी ग्राभिटी एक्सर्साइजले मसल बढी त्यसमा चाहिँ मोबिलाइज हुन्छ, मसल परिचालित हुने भएकोले मसल परिचालित भएपछि मसललाई ग्लुकोज आवश्यक पर्ने आउँछ र ब्लडमा भएको अत्यधिक ग्लुकोज हुन्छ, त्यो ग्लुकोज चाहिँ मसल्सले लिन्छ बिना अक्सिजन पनि, बिना इन्सुलिन। एनएरोबिक भन्नुको अर्थ नै विदाउट अक्सिजन हो। एनएरोबिक भन्नुको अर्थ नै विदाउट अक्सिजन हो। बिना अक्सिजन चाहिँ त्यो ब्लडमा भएको जुन ग्लुकोज छ, ग्लुकोजलाई चाहिँ मसलले चाहिँ मेटाबोलाइज गर्ने काम गर्ने भएकोले ब्लड सुगरको लेभललाई यसले अटोमेटिकली घटाउने काम गर्छ। र यो एन्टी ग्राभिटी एक्सर्साइजमा एरोबिक र एनएरोबिक कुरा गर्ने, यो गर्न नसक्नेको लागि अर्को अल्टरनेटिभ यसको उपाय पनि छ। त्यो कसरी गर्ने भन्ने कुरा अहिले चाहिँ एक्सर्साइज प्रस्तुत गर्ने क्रममा म त्यो गर्छु भनेदेखि अर्को दोस्रोमा योगासन छ। योगासनले कसरी असर गर्छ भन्ने कुरा मेरो योभन्दा अगाडिको जुन भिडियो छ डायबिटिज एन्ड योगासन भनेर, डायबिटिज र योगा भनेर मैले एउटा भिडियो चाहिँ अपलोड गरेर राखिदिएको छु, तपाईँले त्यसमा चाहिँ हेर्नु होला। त त्यसमा यसले कसरी असर गर्छ भन्ने कुरा गरेको छु र अलिकति यस सन्दर्भमा कुरा गर्ने हो भने योगासनले के गर्छ भनेदेखि जुन पार्टलाई तपाईँ हिल गर्ने हो, जुन पार्टलाई हामीले रिब्यालेन्सिङ गर्ने हो, उपचार गर्ने हो, त्यो पार्टलाई हामीले स्क्विज गर्छौँ, बटार्छौँ अथवा त्यसलाई प्रेस गर्छौँ अथवा चाहिँ त्यसलाई चाहिँ पुल गर्छौँ, स्ट्रेच गर्छौँ। यसरी बटार्ने, थिच्ने र तान्ने गर्दाखेरि त्यो पार्टलाई के हुन्छ भने त्यो पार्ट ट्युनिङ हुन जान्छ। त्यो पार्ट ट्युनिङ भएर त्यसमा बढी अक्सिजन फ्लो हुन्छ, बढी ब्लडको फ्लो हुन्छ, जसले गर्दा त्यसको चाहिँ मोर्बिडहरू त्यहाँबाट पखाला लिएर जाने, त्यहाँ कमी कमजोरीलाई ट्युनिङ गर्ने काम गर्छ र त्यो भागलाई सबल बनाउने काम गर्छ। यसरी योगासनले उपचारको रूपमा पनि यसलाई प्रस्तुत गर्नुको कारण चाहिँ यही नै हो। त यही सिद्धान्त अनुसार आज हामीले किडनी र पानक्रियाजलाई इफेक्टिभ हुने किसिमको योगासन कुन कुरो हो त्यो प्रस्तुत गर्छौँ भनेदेखि। अनि अर्को ब्रिदिङ एक्सर्साइजले कसरी यसलाई चाहिँ असर गर्छ भन्ने कुरो, यो इन्सुलिन बढ्नुमा, ब्लड ग्लुकोज बढ्नुमा दुईवटा हार्मोनको आवश्यक, ब्लड ग्लुकोजसँग सम्बन्धित हार्मोन दुईवटा हुन्छ, एउटा इन्सुलिन हुन्छ र एउटा काउन्टर रेगुलेटरी हार्मोन भन्ने हुन्छ। काउन्टर रेगुलेटरी हार्मोन हुन्छ। इन्सुलिनले के गर्छ भनेदेखि इन्सुलिनले ब्लड ग्लुकोजको लेभललाई रिड्युस गर्ने काम गर्छ, ब्लड ग्लुकोजलाई लगेर सेल्समा हाल्ने काम गर्छ र ब्लड ग्लुकोजको लेभललाई घटाउने काम गर्छ भने काउन्टर रेगुलेटरी हार्मोन जुन हुन्छ त्यसले इन्सुलिन बढाउने काम गर्छ। काउन्टर रेगुलेटरी हार्मोनमा चाहिँ 5 वटा हार्मोनहरू हुन्छ, जसलाई भन्छौँ कार्टिसोल भन्छौँ, एडर्निल भन्छौँ, नर एडर्निल भन्छौँ
ग्लुकागोन भन्छौँ र ग्रोथ हार्मोन भन्छौँ। यसमध्ये सुरुको जुन 3टा छ, कार्टिसोल भयो, अनि एड्रेनल भयो र नर एड्रेनल, यो 3टाले चाहिँ के गर्छ भनेदेखि ग्लुकोज निकाल्ने काम गर्छ, ग्लुकोज निकाल्ने काम गर्छ, ग्लुकोज बढाउने काम गर्छ। त ग्लुकोज यसरी बढेपछि के हुन्छ भनेदेखि ब्लडमा ग्लुकोजको लेभल बढ्न जान्छ। बढ्न गइसकेपछि अनि निरन्तर यसरी तपाईँ स्ट्रेसमा भइरहनु भयो भनेदेखि निरन्तर त्यो ग्लुकोज चाहिँ बनिरहने काम हुन्छ। निरन्तर स्ट्रेसमा रहेको अवस्थामा निरन्तर त्यो चाहिँ ग्लुकोज बनिरहने काम हुन्छ र हुँदा एउटा यस्तो पोइन्टमा पुगिसकेपछि ब्लडमा चाहिँ ग्लुकोजको लेभल बढ्न जान्छ। त्यो इन्सुलिनले पनि त्यसलाई चाहिँ मेटाबोलाइज गर्न नसक्ने अवस्था भइसकेको हुन्छ र त्यसपछि ब्लडमा सुगरको लेभल चाहिँ बढेको देखिन्छ। त्यसलाई कन्ट्रोल गर्नको लागि के गर्नुपर्ने हुन्छ भने स्ट्रेसको लेभललाई घटाउने काम गर्ने हो। स्ट्रेसको लेभल घटाउनको लागि हामीले के गर्नुपर्छ? ब्रिदिङ एक्सर्साइजले के गर्छ भनेदेखि प्यारासिम्पेथेटिक नर्भस सिस्टम हुन्छ त्यसलाई एक्टिभेट गर्ने काम गर्छ र रिल्याक्सेसन जुन रेस्पोन्स हुन्छ, रिल्याक्सेसन रेस्पोन्सलाई पनि एक्टिभ गर्ने काम हुन्छ। यो दुईटा काम गइसकेपछि तपाईँ के हुन्छ, स्ट्रेस लेभल चाहिँ अटोमेटिकली घट्न जान्छ। स्ट्रेस लेभल घटेपछि के हुन्छ भनेदेखि ग्लुकोजको सेक्रेसन पनि, ग्लुकोज शरीरबाट निस्किने जुन क्रम पनि कम हुन्छ र अटोमेटिकली ग्लुकोज चाहिँ कन्ट्रोलमा आउने हुन्छ। त यसरी ब्रिदिङ एक्सर्साइजले फेरि कुन ब्रिदिङ एक्सर्साइज गर्ने भन्ने कुरा भन्छ भने हुन त प्रायः कुनै पनि ब्रिदिङ एक्सर्साइजले इन्सुलिनको लेभललाई, ब्लड ग्लुकोजको लेभललाई घटाउनलाई मद्दत गर्छ। तर पनि हामीले जुन चाहिँ मोस्ट इफेक्टिभ जुन चाहिँ ब्रिदिङ एक्सर्साइज छ त्यो ब्रिदिङ एक्सर्साइज बारेमा कुरा गर्छौँ। यो 3टा बारेमा हामी कुरा गर्छौँ र म यसलाई सर्ट मात्रै राख्छु। यसलाई डिटेलमा हेर्नुहुन्छ भनेदेखि मेरो ब्रिदिङ एक्सर्साइज भनेको एउटा चाहिँ युट्युबमा पनि छ र डायबिटिज र योगासनको बारेमा पनि डिटेलमा मैले त्यहाँ राखिदिएको छु र अहिले अलिकति छोटकट कन्सेप्ट मैले तपाईँलाई दिन्छु र डिटेलमा जान्नु पऱ्यो भने मसँग सम्पर्क गर्नुहोस्। मेरो नाम निरन श्रेष्ठ हो। मेरो डायबिटिज रिभर्सल सेन्टरको नामबाट मैले बानेश्वरमा एउटा चाहिँ खोलेको छु, काउन्सिलिङ सेन्टर खोलेको छु। तपाईँ त्यहाँ आएर अथवा फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। म डायबिटिज एजुकेटर र न्युट्रिसन थेरापिस्ट हुँ। ल अब हामी सुरु गरौँ। सबभन्दा पहिला हामी एक्सर्साइजबाट सुरु गर्छौँ। एक्सर्साइजमा हामी एन्टी ग्राभिटी एक्सर्साइजबाट हामी सुरु गर्छौँ। एन्टी ग्राभिटी एक्सर्साइजको जहाँसम्म कुरा गर्छ, एन्टी ग्राभिटी एक्सर्साइजमा हामीले भनिहाल्यो एरोबिक र एरोबिक र एनएरोबिक कसरी गर्ने भन्ने कुराहरूको बारेमा तपाईँले युट्युबमा प्रशस्त यस्ता भिडियोहरू पाउनुहुन्छ। भनेदेखि अहिले हामीले गर्ने भनेको एन्टी ग्राभिटी एक्सर्साइजमा केही ब्रिफिङ तपाईँलाई गर्छु, केही गरेर देखाउँछु। एउटा चाहिँ स्टियर केस क्लाइम्बिङ हो, ल्याडर क्लाइम्बिङ भन्छौँ। ल्याडर क्लाइम्बिङको भर्याङ चढ्दाखेरि एन्टी ग्राभिटी हुन्छ। सबभन्दा सजिलो र कमन एउटा एन्टी ग्राभिटी एक्सर्साइजमा मानिन्छ स्टियर केस क्लाइम्बिङ अथवा ल्याडर क्लाइम्बिङ। र त्यसमा तपाईँ 100बाट सुरु गर्नुहुन्छ, 100बाट सुरु गर्दै 200, 300, 400सम्म पनि लिएर जान सक्नुहुन्छ। एउटा यो गर्नुहोस्। तर यदि कसैलाई घुँडाको समस्या छ भनेदेखि, घुँडा दुख्ने समस्या छ भने उहाँले नगर्नु होला। र हार्टको पम्पिङ रेट 25देखि 30सम्म 30% कम छ भने, हार्टको पम्पिङ रेट 25देखि 30% को भन्दा कम छ भनेदेखि त्यस्तो अवस्थामा पनि यो चाहिँ गर्न चाहिँ नट एलाउड। र अर्को चाहिँ तपाईँको बिपी बढ्छ, स्टियर केस तपाईँको तलमाथि गर्दाखेरि तपाईँको ब्लड प्रेसर बढ्न जान्छ भनेदेखि त्यस्तो अवस्थामा पनि नगर्नु होला। अन्यथा तपाईँले यसलाई चाहिँ मजाले गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ 100बाट सुरु गर्नुहोस्, त्यसपछि 300, 400, 500सम्म, 600सम्म पनि तपाईँ चाहिँ तलमाथि गर्न सक्नुहुन्छ। एउटा यो भयो। यसको अल्टरनेटमा एनओडी भन्छौँ, एनओडी एक्सर्साइज भन्छौँ, नाइट्रिक अक्साइड डम्प एक्सर्साइज भन्छ। नाइट्रिक अक्साइड डम्पमा के गर्नुहुन्छ भनेदेखि यसमा स्क्वाट गर्ने हुन्छ र अल्टरनेटिभली तपाईँको ह्यान्ड चाहिँ राइज गर्ने र त्यसलाई चाहिँ तल झार्ने काम हुन्छ। त यसलाई एनओडी, नाइट्रिक अक्साइड डम्प एक्सर्साइज। अब त्यो कसरी गर्ने म यो तपाईँलाई देखाउँछु। एउटा चाहिँ स्क्वाट भन्ने हुन्छ, यसरी गरिन्छ। अब यो उफ्रिनु पनि पऱ्यो भने तपाईँले नउफ्रिकन पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ, अब तपाईँ यो 10 राउन्ड 3 चोटि यो स्क्वाट भन्छ। अनि अर्को अल्टरनेटिभ ह्यान्ड रेजिङ साइडबाट यसरी तपाईँ यसरी गरे पनि भयो र अथवा यसरी गरे पनि भयो, र यो नम्बर 2मा एनओडीको नम्बर 2 है। नम्बर 3मा यसरी गर्नुहोस्, अगाडिबाट यसरी यो अल्टरनेटिभली ह्यान्डलाई चाहिँ तलमाथि गर्नुहोस्, अगाडिबाट एउटा साइडबाट गर्नुभयो, अर्को अगाडिबाट गर्नुहोस्। त्यसपछि यो चाहिँ सोल्डरभन्दा माथिबाट पनि यसो गर्नुहोस्,
यो पनि नाइट्रिक अक्साइड डम्प एक्सर्साइज। यसले हाम्रो ब्लड भेसल्सलाई यसले चाहिँ ओपन गर्ने काम गर्छ र जहाँ चाहिँ नाइट्रिक अक्साइड चाहिँ बन्ने काम हुन्छ र त्यसले चाहिँ ब्लडको फ्लो चाहिँ राम्रो हुन्छ र तपाईँको चाहिँ इन्सुलिनलाई यसले चाहिँ इफेक्टिभली चाहिँ मोनिटर गर्ने काम, उसलाई ग्लुकोजलाई राम्रोसँग मोनिटर गर्ने काम गर्छ। र यो चाहिँ एनओडी एक्सर्साइज भयो, यो गर्नुहोस्। अब यदि यो गर्न त्यति गाह्रो छ भनेदेखि तपाईँ सुतेर पनि गर्न सक्नुहुन्छ। सुतेर पनि यसलाई चाहिँ एनओडी गर्न सक्नुहुन्छ। त्यो सुतेर गर्दाखेरि के गर्ने भने यसरी घोप्टो परे पनि भयो, उतार्न परे पनि हुन्छ, घोप्टो परे पनि उतार्न परे पनि हुन्छ। तर गर्नु पऱ्यो के भने हात उठाउने र खुट्टा उठाउने र पालो पालोमा यसरी हात उठाउने र यसरी खुट्टा उठाउने र एकछिनसम्म यसरी राख्ने, फेरि उठाउने, एकछिन राख्ने, फेरि उठाउने, फेरि राख्ने, फेरि उठाउने, फेरि राख्ने, फेरि उठाउने, यसरी यो तपाईँको दाहिने खुट्टा देब्रे हात, त्यसपछि दाहिने हात देब्रे खुट्टा आलो पालो गर्न सकिन्छ। यो पनि तपाईँले गर्न सक्नुहुन्छ, सुतेर पनि गर्न सकिन्छ यदि उठेर गर्न नसक्ने अवस्था छ भने। यसलाई भन्छौँ हामी एन्टी ग्राभिटी एक्सर्साइज। एउटा यो भयो डायबिटिजको लागि मोस्ट इफेक्टिभ एक्सर्साइजमा। अब अर्को लागौँ योगासनपट्टि। योगासनमा हामीहरू 10वटा चाहिँ पोस्चर गरेर देखाउँ। 10वटा पोस्चरमा 3टा हामी उठेर गरौँ, 3टा बसेर गरौँ र 3टा सुतेर गरौँ र एउटा चाहिँ हावामा तैरेर गरौँ। र यो कसरी गर्ने, पहिला उठेर गर्ने हामी गरौँ। उठेर गर्ने पहिला उत्कट आसन भन्छौँ। उत्कट आसन गर्दाखेरि तपाईँको यो यसो गर्नुहोस्, यसरी गर्नुहोस्, एकछिन बस्नुहोस्, उठ्नुहोस्, कुर्कुच्चा माथि उठाउनुहोस्, अनि फेरि बस्नुहोस्, बिस्तारै बस्नुहोस्, एकछिन यही पोजिसनमा बस्नुहोस्, फेरि बिस्तारै माथि उठ्नुहोस्। त्यस्तै गरिकन बस्दै उठ्दै यो उत्कट आसन भयो। त्यस्तै अर्को आसन छ चक्र आसन भन्छौँ। चक्र आसन मैले फास्ट गर्दैछु किनभने टाइम लिमिटेड भएकोले गर्दाखेरि डिटेलमा तपाईँले हेर्नुपर्छ भन्ने मैले अघि भनिहालेँ। मेरो युट्युबमा गएर हेर्नु होला, डायबिटिज एन्ड योगासन भनेर, त्यसमा मैले डिटेलमा हालिदिएको छु र अहिले एउटा कन्सेप्ट मात्रै मैले दिँदैछु। अर्को चाहिँ चक्र आसन। चक्र आसनमा के हेर्नुहोस्, यसो माथि हात उठाउनुहोस् र बिस्तारै निहुरिनुहोस्, निहुरेर अगाडि झुक्नुहोस्, कतिसम्म झुक्नु सक्नुहुन्छ त्यतिसम्म झुक्नुहोस्। एकछिन यो पोस्चरमा बस्नुहोस्। यो भयो चक्र आसन। अब तेस्रो आसन गरौँ। तेस्रो पदहस्तासन। पदहस्तासन भनेको खुट्टाको मुनि हात राख्ने आसनलाई पदहस्तासन भन्छ। त्यसको लागि फेरि यो आसन गर्दाखेरि तपाईँको ब्याकमा समस्या छ भनेदेखि, कम्मर दुख्ने समस्या छ भने यो नगर्नु होला। तपाईँको शारीरिक अवस्था के कस्तो छ पहिला त्यो थाहा पाउनुपर्ने हुन्छ, त्यसपछि मात्रै गर्न आवश्यक गर्नु उचित हुन्छ। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ कोही एउटा चाहिँ यसको सही जानकार व्यक्तिको सम्पर्कमा रहेर गर्नुभयो भने बढी चाहिँ कोही बेला तपाईँको स्वास्थ्य सामान्य छ भनेदेखि, यस्तो कुनै दुख्ने ओर्ने समस्या यस्तो केही छैन भनेदेखि तपाईँले मजाले गर्न सक्नुहुन्छ। अन्यथा तपाईँको एक्सपर्टको चाहिँ कन्सल्टेसनमा गर्दा बेटर हुन्छ। र अब यो पदहस्तासन गरौँ। पदहस्तासन गर्दाखेरि अब यो हातलाई खुट्टाको मुनि यसरी निहुरिनुहोस्, टाउकोले तपाईँले घुँडा छुन सक्नुहुन्छ भनेदेखि निधारले अथवा टाउकोले खुट्टा छुन सक्नुहुन्छ भने छुनुहोस्। खुट्टा मोड्नु भएन, खुट्टा सिधा राखेर यो पदहस्तासन। यो 3टा आसन हामीले गऱ्यौँ। बसेर गरौँ 3टा आसन। बसेर गर्दाखेरि एउटा अर्ध मच्छेन्द्र आसन भन्छ। अर्ध मच्छेन्द्र आसन। यसको लागि के गर्नुहोस् भने यो खुट्टालाई यता ल्याउनुहोस्, यसो राख्नुहोस्, यो खुट्टाको माथि राख्नुहोस् र यसलाई यसरी मोड्नुहोस्। यसरी मोडेर खुट्टा माथि राख्नुहोस्। अनि यो हातले यो जुन देब्रे हात छ, देब्रे हातले खुट्टाको बुढीमा समात्नुहोस् र यसरी बटार्नुहोस्, स्क्विज गर्नुहोस्। यसले किडनी र पानक्रिया चाहिँ स्क्विज हुन्छ, यसमा ब्लडको फ्लो बढ्न जान्छ। यताबाट गर्नुभयो एकचोटि र त्यस्तै गरिकन अब यताबाट गर्नुहोस्, अर्को साइडबाट। अब दाहिने हातले देब्रे खुट्टा, दाहिने खुट्टैको नङ बुढीऔँला समात्नुहोस्, यसरी गर्नुहोस्। यो भयो अर्ध मत्स्येन्द्र आसन। र यसलाई तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ। यो अर्ध मत्स्येन्द्र आसन। यो अर्ध मत्स्येन्द्र आसन। यो 3टा आसन हामीले गऱ्यौँ। अब
यसरी पनि गर्न सकिन्छ। र त्यस्तै गरिकन यसलाई यता राखेर यसरी जिउलाई यसरी बटार्न सक्नुहुन्छ। पनि अर्धमच्छिन्द्र आसन नै हो। यसरी यसरी गर्नुहोस्। र अर्को मण्डुक आसन। मण्डुक आसन गर्दाखेरि अब यो बुढी औँलालाई यसभित्र यसरी राख्नुहोस् र यहाँ मृगौलाको तल यसरी राख्नुहोस् र अगाडि झुक्नुहोस्, अगाडि झुक्नुहोस्। एकछिन बस्नु, मास्तिर हेर्नुला, मास्तिर हेर्नु कोसिस गर्नुहोस्। अब मण्डुक आसन पछि अब हामी पश्चिमोत्तानासन गरौँ। पश्चिमोत्तानासनमा यसरी बस्नुहोस् र यो खुट्टा कौला समात्नुहोस् र बिस्तारै झुक्दै जानुहोस्। बिस्तारै झुक्दै घुँडालाई टाउकोले घुँडा छुनुहोस्। खुट्टा सिधा हुनु पर्छ, खुट्टा घुँडाबाट मोडिनु भएन। यसरी गर्नुहोस्। कुनै पनि पोस्टरमा बस्दाखेरि 30 सेकेन्डदेखि 1 मिनट 2 मिनटसम्म तपाईँ त्यस पोस्टरमा बसिरहनु पर्यो। यो एक्सर्साइज होइन, यो योगासन हो। कुनै पोस्चरमा केही समयसम्म तपाईँ बसिरहनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको त्यहाँ ट्युनिङ हुने हुन्छ। कुनै त यसो गर्न लाग्नु त्यो एक्सर्साइजमा गयो। योगासनमा चाहिँ के हुन्छ, केही समयसम्म त्यही अवस्थामा स्थिर रहनुपर्ने हुन्छ। यो भयो पश्चिमोत्तानासन। यो बसेर गर्ने 3टा भयो। अब हामी सुतेर गर्ने गरौँ। सुतेर गर्दाखेरि एउटा हलासन गरौँ। हलासन भनेको हलोको जस्तो आकृति। यसरी यसलाई सुत्नुहोस्, उतार्नु पऱ्यो सुत्नुहोस् र खुट्टा उठाउनुहोस्। बिस्तारै पछाडि टेकाइदिनुहोस्। यो हलासन भयो। अब अर्को पवनमुक्त आसन गरौँ। पवनमुक्त आसन गर्दाखेरि फेरि सुतार्नु परेर त्यसपछि के गर्नुहोस् भने यो खुट्टा उठाउनुहोस्, छातीमा तान्नुहोस्, आलो पालो गर्नुहोस्। दुईटै खुट्टा पालो गर्नुहोस्। त्यसपछि दुईटै खुट्टा एकैचोटि गर्नुहोस्। यो पवनमुक्त आसन भयो। अब अर्को गरौँ, शशाङ्क आसन गरौँ। शशाङ्क आसन यसको लागि यसरी बस्नु, अलिकति फट्याएर यसलाई र अगाडि झुक्नुहोस्। केही समयसम्म अहिले भने जस्तै 30 सेकेन्डदेखि लिएर 2 मिनटसम्म तपाईँ बस्न सक्नुहुन्छ। यो भयो शशाङ्क आसन। यो भयो 3टा हामीले चाहिँ सुतेर गऱ्यौँ। 3टा सुतेर, 3टा बसेर, 3टा उठेर अब एउटा हावामा तैरेर गरौँ। त यो हो एउटा मयूर आसन हो। यो गर्न अलिकति गाह्रो छ, तपाईँलाई अभ्यास गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त यसको लागि तपाईँको 2टा हात यसरी टेक्नुहोस्, ठ्याक्क पेटको तल राख्नु होला, मृगौलाको तल। पेटको तल चाहिँ के गर्नुहोस् भने यो कुइनालाई राख्नुहोस् यसरी।
यसरी यसरी हामीले 10वटा आसनहरू डायबिटिजको लागि इफेक्टको आसनहरू गयो। अब ब्रिदिङ एक्सर्साइजबाट आउँ, ब्रिदिङ एक्सर्साइज गरौँ। ब्रिदिङ एक्सर्साइजले कसरी चाहिँ सुगरको लेभललाई, ग्लुकोजको लेभललाई, ब्लडमा ग्लुकोजको लेभललाई घटाउँछ भन्ने कुरा अघि हामीले कुरा गरिहाल्यौँ। र यसमा चाहिँ ब्रिदिङ एक्सर्साइज गर्दाखेरि यो 20 मिनट्सको प्याकेज हुन्छ। बस यो 20 मिनट्स प्याकेज हुन्छ। यसको चाहिँ विस्तृत मैले चाहिँ राखिदिएको छु युट्युबमा, अघि मैले भनिहालेँ। त यसमा चाहिँ एउटा के गर्नुहोस् भनेदेखि यसरी गर्नुहोस्, एउटा ब्रिदिङ एक्सर्साइज, फास्ट ब्रिदिङ गर्नुहोस्। यो 20 राउन्ड गरौँ, 20 चोटि गर्नुहोस्, 20 चोटि गर्नुहोस्। यसलाई 20 चोटि गर्नुहोस्। 20 चोटि 3 राउन्ड गर्नुहोस्। एक ऱ्यापमा 20 चोटि र 3 राउन्ड गर्नु होला। एकछिन रेस्ट गर्दै गर्दै गर्नुहोस्। एउटा यो भयो। त्यसपछि अर्को चाहिँ इनहेल, होल्ड, एक्सहेल, होल्ड, इनहेल, होल्ड, एक्सहेल, होल्ड। तान्ने, रोक्ने, छोड्ने, रोक्ने, यो किसिमले 5 सेकेन्ड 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 जस्तै हेर्नुहोस् है त। यहाँ हात यसरी कहाँ तपाईँलाई कम्फर्टेबल हुन्छ त्यहाँ हात राख्नुहोस्। 5 सेकेन्ड लगाएर तान्नुभयो, एकछिन 5 सेकेन्डसम्म एकछिन रोक्नुहोस्, यसलाई होल्ड गर्नुहोस्, अनि फेरि 5 सेकेन्ड लगाएर फाल्नुहोस्, फेरि बाहिर 5 सेकेन्ड होल्ड गर्नुहोस्। अथवा 10 सेकेन्ड लगाएर फाल्नु भए पनि हुन्छ, अथवा 5 सेकेन्ड लगाएर फालेर 5 सेकेन्ड चाहिँ होल्ड गर्दा पनि हुन्छ। जुन सही लाग्छ तपाईँले त्यही गर्नुभएको हुन्छ। म एकचोटि गर्छु फेरि सुरुदेखिबाट। यो गर्नुहोस्, यो पनि यो कतिचोटि गर्नुहोस् भने 8 8 6 भने चाहिँ 8 16 16 4 20 22 चोटि 22 चोटि यो गर्नुहोस्। यो 22 चोटि अहिलेको जुन हामी 20 चोटि चाहिँ 20 चोटि एक ऱ्यापमा 20 चोटि गर्दाखेरि 3 राउन्ड भनेको थियौँ। यो चाहिँ 22 चोटि गर्नु होला यसलाई। त्यसपछि अर्को चाहिँ भ्रामरी भन्छौँ। त्यो भ्रामरी आँखा बन्द गर्नुहोस्, आँखा छोप्नुहोस् हातले र कान छोप्नुहोस्। बुढी औँलाले कान छोप्नुहोस्, यो छोप्नुहोस्, अनि लामो ओम तानेर ओम भनेर लामो फाल्नु होला। लामो सास तान्नुहोस्, अनि 15% जति ओ भन्नुहोस्, बाँकी 80-85% चाहिँ भनेर यसलाई चाहिँ गर्नुहोस्। यो 7 राउन्ड गर्नुहोस्। हेर्नुहोस्, यो 7 राउन्ड गर्नुहोस्। यो भयो। अनि अर्को एउटा चाहिँ यो फास्ट ब्रिदिङ, फास्ट मिडियम र स्लोमा गर्ने। फास्ट मिडियम र स्लो तीनटा र सुपर फास्ट पनि गर्न सकिन्छ। 4वटा चाहिँ स्टेप छ यसको चाहिँ स्लो, मिडियम, फास्ट, सुपर फास्ट। हेर्नुहोस् है कसरी गर्ने हो। पहिला स्लोमा गरौँ। यो 20 राउन्ड गर्नुहोस्, 20 चोटि गर्नुहोस्। अब मिडियममा गर्नुहोस्।
यो 40 चोटि गर्नुहोस्। अब फास्टमा अब सुपर फास्टमा यो सुपर फास्ट भयो। अब यसलाई 3 राउन्ड 3 चोटि रिपिट गर्नुहोस्। भनेको मतलब स्लो 20 चोटि, फास्ट 40 चोटि, स्लो 20 चोटि, मिडियम 40 चोटि, फास्ट 40 चोटि, सुपर फास्ट 40 चोटि। फेरि भन्छु, स्लो 20 चोटि, मिडियम 40 चोटि, फास्ट 40 चोटि, सुपर फास्ट 40 चोटि यो गर्नुहोस्। यति गर्दा तपाईँको 20 मिनट 20-21 मिनटको प्याकेज हुन्छ। 20-21 मिनट कम्प्लिट हुन्छ। यो भयो ब्रिदिङ एक्सर्साइज। यो डायबिटिजको लागि यो 3टा बडो चाहिँ ब्राह्मण अतुलनीय किसिमको चाहिँ एउटा चाहिँ थेरापी हो। भनेदेखि तपाईँलाई अब म अलिकति यो एन्टी ग्राभिटी एक्सर्साइजको बोनसमा चाहिँ केही 2-4वटा अरू स्टेप्सहरू दिन्छु। हेर्नुहोस् यसको त्यो कसरी पनि गर्न सकिन्छ भनेदेखि अब यस किसिमको यो पनि एन्टी ग्राभिटी हो। यो पनि एन्टी ग्राभिटी हो। यो गर्नुहोस्। अब तपाईँ कतिसम्म सक्नुहुन्छ यो गर्नुहोस्। त्यसपछि यो गर्नुहोस्, यो अथवा यसरी गर्नुहोस्। यसलाई 20 चोटि 30 चोटि तपाईँ आफ्नो शारीरिक अवस्था अनुसार यो गर्नुहोस्। त्यसपछि सूर्य नमस्कार गर्नुहोस्। सूर्य नमस्कार 12 स्टेप हुन्छ यसको। 1 2 3 4 5 6 7 8 9 10 11 12 यो सूर्य नमस्कार। खुट्टा आलो पालो गर्नुहोस्। अघि देब्रे खुट्टा गइरहेको थियो, पछाडि लगाएको थियो, अब दाहिने खुट्टा। यो गर्नुहोस्। त्यसपछि अर्को जम्पिङ ज्याक गर्नुहोस्। यसरी गर्नुहोस्। कति चोटि सक्नुहुन्छ यो अनुसार गर्नुहोस्। त्यसपछि ट्विस्टिङ गर्नुहोस्। यसरी गर्नुहोस्। यसरी दाहिने बायाँ यसरी गर्नुहोस्। ट्विस्टिङ यसरी। अब अर्को जम्पिङ स्क्वाड गर्नुहोस्। यो पनि एन्टी ग्राभिटी एक्सर्साइज हो। यस्तो तपाईँको शारीरिक अवस्था अनुसार यसलाई गर्नुहोस्। अनि एन्टी ग्राभिटी एक्सर्साइजमा अर्को पुलअप एक्सर्साइज छ। पुलअप एक्सर्साइज पनि एउटा एन्टी ग्राभिटी एक्सर्साइज हो। यो पनि गरेर हेरौँ। आउनुहोस् म यहाँ गरेर देखाउँछु। यो होरिजेन्टल बारमा यसरी पुलअप गर्ने। यसो हेर्नु, यो पनि इफेक्टिभ एन्टी ग्राभिटी एक्सर्साइज हो। यो पनि तपाईँसँग यस्तो किसिमको चाहिँ सुविधा छ भने यो थप्न सक्नुहुन्छ। त यो स्टेप्सहरू हामीले डायबिटिज निवारणको लागि हामीले गऱ्यौँ र यसलाई नियमित रूपमा गर्नुभयो भने तपाईँको ब्लड ग्लुकोज त्यस बिस्तारै कन्ट्रोल हुँदै जान्छ र पानक्रियाज इफेक्टिभ हुन जान्छ र तपाईँको चाहिँ जुन कमजोरी हो, खराबी हो, बिस्तारै समाधान हुँदै जान्छ। त्यसको थप सल्लाहको लागि तपाईँ मेरो सेन्टरमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले अघि तपाईँले भनिहालेँ, बानेश्वरमा मैले डायबिटिज रिभर्सल सेन्टरको नामबाट एउटा काउन्सिलिङ सेन्टर खोलेको छु। यसको एड्रेस यो हो, यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। आज यति कुरा राख्दै बिदा लिन्छु। नमस्कार।